बैशाख 30 गते केपी शर्मा ओलीको भरम र झुटको खेतीको हिसाब हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनमा कसैले गुण्डागर्दी र धाँधली गरे प्रतिवाद गर्न कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। चुनाव लगत्तै तराईमा नागरिकता र लाल पूर्जाको समस्या समाधान हुने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ, दाङमा सवारी दुर्घटनामा परि दुईजनाको मृत्यु। जजिरा एयरवेजको जहाज Z2 गते बिहान 1:45 बजे गौतम बुद्ध विमानस्थल आइपुग्ने। एमाले 6 वटै महानगर जित्ने नेता ईश्वर पोखरेलको दावी। वडा अध्यक्षका उम्मेद्वारको निधनका कारण तुल्सीपुर सत्रमा Z3 गते मतदान हुने। यो निर्वाचनले देश कता जाने भनी निर्धारण गर्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। झाडा पखलाबाट तुल्सीपुरमा 1 को मृत्यु, 4 जना बिरामी। पुष्पकमल दाहाल प्रचण्ड र आरजू राणालाई निर्वाचन आयोगले सोध्यो 24 घन्टे स्पष्टीकरण। प्रधानमन्त्री देउबाको आमसभामा भारतीय गाडीको प्रयोग। स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड लिने निश्चित छ सत्ता गठबन्धन दलको भनाई। माओवादी केन्द्रका उम्मेद्वारलाई विजय गराउन पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्वी नवलपरासी सीमामा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच झडप, 3 जना घाइते। एमालेको चुनाव चिन्ह सूर्यमा पुवाल परिसकेको नेता गगन कुमार थापाको भनाई, केपी शर्मा ओलीले कानले सुन्ने खालका मात्र विकास गर्नुहुन्छ। महामन्त्री विश्वप्रकाश शर्माको भनाइ, बुटुवलमा काङ्ग्रेस र एमालेको टक्कर, राप्रपाको दबदबा, केपी शर्मा ओलीको खुट्टा छुँदै पुण्य गौतम एमालेमा प्रवेश। हप्तामा 2 दिन बिदा दिने निर्णय राजपत्रमा सार्वजनिक। माधव कुमार नेपालले एकाएक सूर्य चिन्हमा भोट मागेपछि हैलाखैला। मतदाता परिचय पत्र हराएका वा छुटेकाहरूले पनि नागरिकता देखाएर भोट हाल्न पाउने। र चितवनको भरतपुरमा सत्तारूढ दल गठबन्धनलाई निकै ठुलो झमेला। भरतपुरमा सत्तारूढ दल गठबन्धनले झोलामा पैसा बाँडेको जगन्नाथ पौडेलको गम्भीर आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदा जै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, एकाएक माधव कुमार नेपालले सूर्य चिन्हमा भोट मागेपछि यति बेला हैलाखैला मचिएको छ। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको सूर्य चिन्हमा मात्रै भोट हाल्न आग्रह गरेका छन्। एकीकृत समाजवादी महालक्ष्मी नगर कमिटीले मङ्गलबार गरेको चुनावी सभालाई सम्बोधनका क्रममा उनले यस्तो भनेका हुन्। आफ्नो दलको चुनाव चिन्ह कलममा भोट हाल्नु भन्नुपर्नेमा उनले झुक्किएर सूर्यमा भोट हाल्न आग्रह गरेका हुन्। सूर्य चिन्हमा मात्रै छाप लगाउँदै जाने हो, माधव कुमार नेपालले सम्बोधनका क्रममा भनेका थिए। उनले त्यसो भनेपछि कार्यक्रममा सहभागी नेता कार्यकर्ताले कलममा भनेर सम्झाएका थिए। त्यसपछि अकमकिएका उनले नेपालले सरी भन्दै सूर्य होइन कलममा मत हाल्न आग्रह गरेका छन्। राम्रा उम्मेद्वारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो मेयरमा उनले भनेका थिए। त्यसपछि उनले सूर्यलाई अस्वीकार गरे पनि झुक्किएको बताएका हुन्। उनले झुक्किएको थाहा पाएपछि आफैले सूर्य लगाएको, सूर्य ल्याएको पनि बताएका छन्। अहिले मैले नै ल्याएको हो, वास्तवमा सूर्यलाई स्वीकार गरेर कलम चिन्हमा लगाएर जिताउन भन्न सक्छ, उनले बताएका छन्। उम्मेद्वारको संख्या फरक फरक होला, तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेको छु, सात कलम सात छाप, नेकपा एकीकृत समाजवाद जिन्दाबाद, भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भरम र झुटको खेती गरिरहेको आरोप लगाएका छन्। स्थानीय निर्वाचनमा गठबन्धनका लागि मत माग्दै हिँडेका उनी हिजो सर्लाहीको लालबन्दी आइपुगेका थिए। उहाँ उनले केपी शर्मा ओलीको हिसाब किताब Baishakh 30 गते हुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्र लालबन्दी नगर समितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले संघीयता, लोकतन्त्र विरोधी तथा प्रतिगामी शक्तिलाई परराष्ट्र गर्न समेत हाम्रो गठबन्धन आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा गुण्डागर्दी र धाँधली नगर्ने तर कसैले गरे त्यसको प्रतिवाद गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा गरेको अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एमालेले स्तरीय तह निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन सहयोग गर्नुपर्ने दावी गरेका छन्। नेकपा एमाले गुण्डागर्दी र धाँधली गर्दैन, निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन सहयोग गर्छ, कसैले त्यस्तो काम गर्छ भने नेकपा एमाले दृढता पूर्वक उभिनेछ, केपी शर्मा ओलीको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले देशभर एमालेको लहर चलिरहेको र जनता सूर्यलाई मत दिने दावी समेत उल्लेख गरेका छन्। अबको तीन दिन सूर्यमा आउने मतको सुरक्षा गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै उनले भने, यो दिन तीन दिनमा मतको सुरक्षा गर्नुपर्छ, हामीमाथि कुटपिट हुन सक्छ, मत कब्जा हुन सक्छ, त्यसैले परिणाम नआउँदासम्म मतपत्रबाट आँखाबाट ओझेल पार्नु हुँदैन। केपी शर्मा ओलीले विगतमा निर्वाचन अधिकृतको भूमिका समय ठिक नरहेको भन्दै उदाहरण पेश गरेका थिए। भरतपुर, चितवन, सिन्धुपाल्चोक, दोलखा लगायतका धेरै ठाउँमा कब्जा गरिएको भन्दै उनले कुनै नेताले कुनै पनि हालतमा जित्नुपर्छ, 64 जस्तो बन्नुपर्छ के भन्ने त्यो भन्दै प्रश्न गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई उनले कट्याक्ष समेत गरेका छन्। दर्शकबिन यसैबीच यता जजिरा एयरवेजले आगामी जेठ 2 गतेदेखि भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्यक्ष हवाई सेवा सुरु गर्ने बताएको छ। यो जजिरा एयरवेजद्वारा नेपालमा सञ्चालित दोस्रो सेवा हो। यसअघि सन् 2019 नोभेम्बरदेखि उक्त विमान कम्पनीले कुवेत र नेपालबीच सिधा हवाई सेवा दिँदै आएको छ। कुवेत स्थित नेपाली दूतावासले हिज एक विज्ञप्ति जारी गर्दै सिधा हवाई सेवा सञ्चालन भएपछि मध्य पूर्वमा बसोबास गर्ने नेपाली समुदायलाई नेपालको दक्षिण पश्चिममा क्षेत्रमा प्रत्यक्ष हवाई सेवा मार्फत जोड्न सकिने उनले बताएका छन्। वैदेशिक रोजगार र अन्य प्रयोजनका लागि खाडी मुलुकमा प्रवेश गर्ने नेपालीका लागि सहज तथा सुविधाजनक हवाई यात्रा हुने दूतावासको विश्वास रहेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्न चाहने तीर्थयात्री र पर्यटकका लागि समेत थप सहज हुने दूतावासले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 वडाध्यक्षका उम्मेद्वार लबरु चौधरीको मृत्यु भएको छ। एमालेबाट उम्मेद्वार बनेका चौधरीको मंगलबार राति मृत्यु भएको हो। बघौसनी निवासी 53 वर्षीय चौधरी मिर्गौला कलेजोको बिरामी थिए। यसको कार्यकालमा तुलसीपुर 17 वडा सदस्य भएर समेत काम गरेका थिए। चुनाव प्रसारकै क्रममा बिरामी परेपछि उनलाई उपचारका लागि 2 नेपालगञ्ज स्थित भेरी अस्पतालमा लगिएको थियो, तर त्यहाँ पनि सन्चो नभएपछि उनलाई थप उपचारका लागि काठमाडौँको टिचिङ अस्पतालमा लगिएको थियो। त्यहाँ उपचारको क्रममा उनको निधन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच उम्मेद्वारको निधन भएका कारण तुलसीपुर 17 जेठ 3 मतदान हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी एवं काङ्ग्रेसकी नेत्री आरजु राणा देउबालाई स्पष्टीकरण सोधेको छ। चुनावमा मतदातालाई प्रभावित पार्ने अभिव्यक्ति दिएको भन्दै आयोगले उनीहरूलाई स्पष्टीकरण सोधेको हो। आयोगले चुनाव प्रचण्ड र आरजु राणालाई दुवैलाई 24 घण्टाभित्र जवाब दिन भन्दै स्पष्टीकरण सोधेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरको गठबन्धनको सभामा सम्बोधनका क्रममा आफ्ना उम्मेद्वारलाई नजिताए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिबारे प्रश्न पार्न आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। यस्तै डडेलधुराको सभामा आरजु राणाले काङ्ग्रेसले नजिकैका स्थानमा बजेट नपठाउने अभिव्यक्ति दिएकी थिइन्। साथै उनले काङ्ग्रेसलाई जिताए बोडावासीलाई 5-6 मलेसिया पठाउने मतदातालाई सुनाएकी थिइन्। प्रचण्ड र आरजु दुवैका विवादास्पद अभिव्यक्तिको जनस्तरबाट पनि आलोचना भएका थिए। उनलाई प्रचण्ड र आरजु राणालाई 24 घण्टे स्पष्टीकरण निर्वाचन आयोगले सोधेको छ। दर्शकबिन यसैबीच यता पूर्वी नवलपरासीको पहाडी बैदिकाली गाउँपालिकामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 3 घाइते भएका छन्। घटनामा दुवै दलले एक अर्कालाई दोषी लगाएका छन्। जिल्ला प्रहरीका अनुसार मंगलबार दिउँसो 4 भएको द्विपक्षीय झडपमा 3 घाइते भएका छन्। उनीहरूमध्ये 1 अवस्था चिन्ताजनक रहेको प्रहरीले जानकारी दिएको छ। बैदिकाली गाउँपालिका वडा नम्बर 1 मिथुकरमाको मौलाथर गाउँमा मंगलबार दिउँसो 3
भलिबल खेलिरहेको अवस्थामा मोटरसाइकल र्यालीमा आएका एमालेका कार्यकर्ताले आक्रमण गरेको उनको भनाइ रहेको छ। स्थानीय चोला कान्त खडेलका अनुसार भलिबल खेलिरहेको अवस्थामा र्यालीमा भएका एमालेका कार्यकर्ताले कुटपिट गरेका हुन्। घाइतेमध्ये एकजना गम्भीर घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको उनले बताएका छन्। जिल्ला प्रहरीले घटनास्थलमा प्रहरी निरीक्षणको टोली पुगेर घाइतेलाई उपचारका लागि पोखरा पठाएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता आउँदो जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय राजपत्रमा प्रकाशित भएको छ। सरकारले परीक्षणका रूपमा आउँदो जेठ 1 गतेदेखि प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यही निर्णय हिज मङ्गलबार राजपत्रमा प्रकाशित भएको हो। यो विधा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म हुनेछ। तर कार्तिक 16 गतिदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 गतेदेखि दिउँसो 4:30 बजेसम्म हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र हराएकाहरूले पनि मतदान दिन पाउने भएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाता नामावलीमा नाम भएका सबैले मत दिन पाउने जानकारी दिएका छन्। अब मतदाता परिचय हराएका वा छुटेकाहरूले नागरिकताको प्रमाणपत्रका आधारमा मत दिन पाउनेछन्। यसैबीच चुच्चे नक्सामा समेटिएको क्षेत्रमा पनि चुनाव हुन्छ त भन्ने प्रश्नको जवाफमा प्रमुख निर्वाचन आयुक्त थपलियाले नागरिकता प्राप्त गरेका र वडा विभाजन भएका सबै क्षेत्रमा चुनाव गर्ने व्यवस्था रहेको बताएका छन्। थपलियाले नागरिकता प्राप्त गरेर वडा विभाजन भित्र परेका 6,743 भित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा चुनावको व्यवस्था गरिएको बताएका हुन्। यसैबीच आयोगले वैशाख 28 र 29 गते मतदान स्थलमै मतदाता शिक्षा दिने तयारी गरेको छ। वैशाख 30 गते एकै चरणमा पालिका चुनाव हुँदैछ। दर्शकबिन, स्थानीय तहको निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। निर्वाचन घोषणा भएसँगै उम्मेद्वारहरू विभिन्न अन्तर्वार्ता तथा अन्तर्क्रियाहरूमा व्यस्त रहेका छन्। यसैबीच निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय युवा अभियान नेपालका तर्फबाट सोमबार आयोजित निर्वाचन साक्षरता कार्यक्रमको श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह सहभागी भएका छन्। माइक इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा बालेन शाहले आफ्ना आगामी योजनाका बारेमा कुराकानी गरेका थिए। कार्यक्रममा बालेन शाहले अन्य दल वा उम्मेद्वारसँग आफ्नो प्रतिस्पर्धा नरहेको र खुट्टा तान्ने भन्दा हात समाउने प्रवृत्ति लिएर अगाडि बढ्नुपर्ने भन्दै विकास र आचारको पहिलो खुड्किलाले नै सबै मिल्नुपर्ने बताएका। दर्शकबिन, यसैबीच यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको उद्देश्य विकास र स्थिरता रोक्नु रहेको आरोप लगाएका छन्। गृहनगर दमकमा भएको चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दलीय गठबन्धनले विकास देशमा विकास गर्ने एमाले प्रति घोर घेराबन्दी गरेको समेत बताएका छन्। एमालेसँग लड्न नसक्ने भएपछि गठबन्धन बनेको उनको जिकिर रहेको छ। 5 दलीय गठबन्धनको केही उद्देश्य छैन। उनीहरूको उद्देश्य देशको विकास रोक्नु हो, सुशासन हुन नदिनु, स्थायित्व हुन अस्थिरता ल्याउनु हो, देश हुन नदिनु, उनले बताएका छन्। केपी शर्मा ओलीले भने समृद्ध नेपाल र खुसी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा हुन नदिने हो यो सबै कुरा अगाडि बढाउने नेकपा एमाले भएको बताएका छन्। त्यसकारण सबै मिलेर एमालेलाई घेराबन्दी गरे एमाले विरुद्ध मोर्चा बनाएर हामीलाई झम्टिरहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसबाट निष्कासित भएका नेता कर्णबहादुर मल्लले मतदाता किन्न काङ्ग्रेसले करोडौँ रुपियाँ ल्याएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसले डडेलधुरामा मतदाता किन्न करोडौँ रुपियाँ ल्याएर आएको दावी गरेका हुन्। नेपाली काङ्ग्रेसका बिपी मार्फत डडेलधुरामा चुनावी अभियान चलाइरहेका मल्लले यस्तो दावी गरेका हुन्। उनले धनगढीबाट 56,309 नम्बरको गाडीमा उक्त पैसा ल्याएर डडेलधुरामा राखेको बताएका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सोमबारदेखि डडेलधुरामै रहेका हुन्। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका बागी उम्मेद्वारलाई भोट मागेका छन्। सत्तारूढ दल गठबन्धनले धनगढीमा आयोजना गर्न लागेको चुनावी सभा सम्बोधन गर्न कैलाली पुगेका प्रचण्डले कैलाली गाउँपालिकामा उपप्रमुखमा बागी उम्मेद्वारी दिएकी लक्ष्मी सगौत वा थारूलाई सोमबार भोट मागेका हुन्। सोमबार कैलारी गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले भित्रभित्रै गठबन्धन विरोधी क्रियाकलाप गरेको समेत रिपोर्ट आफू समक्ष आएको भन्दै त्यसले त
तालमेलमा बाधा पुर्याउन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले काङ्ग्रेसको गतिविधि गठबन्धनको भरोसा नभएको भन्दै आफ्नो बलबुतामा चुनाव लड्न समेत आफ्नो उम्मेद्वारलाई निर्देशन दिएका हुन्।